हेलो साथीहरु, आज म तपाईलाई सिकाउने छु ग्लोबल स्मार्ट प्लस को एप मोबाइल बैंकिङ एप कसरी प्रयोग गर्ने त्यसको बारेमा स्टेप बाइ स्टेप सिकाउने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। यदि तपाई ग्लोबल IME बैंक को तपाई युजर हुनुहुन्छ भने तपाईले यहाँ ग्लोबल स्मार्ट प्लस अब तपाईले पहिला ग्लोबल स्मार्ट थियो, अब ग्लोबल स्मार्ट प्लस रहेको छ। त्यो तपाईले कसरी युज गर्ने यहाँ देखाउनु गयो। सिम्पली यो प्ले स्टोर बाट डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि इन्स्टल गरिसकेपछि अब यो एप ओपन गर्नु होला। ग्लोबल स्मार्ट प्लस सिम्पली ओपन गर्नुहुन्छ तपाई यस्तो इन्टरफेस आउँछ। वेलकम टु ग्लोबल स्मार्ट प्लस। अब यहाँ इन्स्ट्यान्ट अलर्ट एन्ड नोटिफिकेसन भन्छ। अब यहाँ तपाईले फर्स्ट टाइम प्रयोग गर्दै हुनुहुन्छ, तपाई यहाँ रजिस्टर गर्नुहुन्छ। पहिलादेखि तपाईले युज गर्नुहुन्छ लगइन। यदि तपाई फर्स्ट टाइम प्रयोग गर्दै हुनुहुन्छ रजिस्टरमा क्लिक गर्नु होला। सिम्पली रजिस्टरमा क्लिक गर्नुहुन्छ। तपाईले यहाँ अब यहाँ देख्न सक्नुहुन्छ रेजिस्ट्रेसन इन्टर योर अकाउन्ट डिटेल, अकाउन्ट नम्बर, त्यसपछि अकाउन्ट नेम, मोबाइल नम्बर, आइडेन्टिटी यहाँ देख्नुहुन्छ आइडेन्टिफिकेसन टाइप अनि कन्टिन्यू गर्नु होला। यति गरेपछि तपाईको यहाँ त्यसपछि म गर्न गएर सिम्पली यहाँ देख्न सक्नुहुन्छ। अब म गर्न गइरहेको छु। वेल यहाँ मैले अकाउन्ट नम्बर राखेको छु ग्लोबल IME बैंक को अकाउन्ट नम्बर राखेको छु म आफ्नो। त्यसपछि यहाँ अकाउन्ट नेम जुन मैले अकाउन्ट नम्बर खोलाएको छु त्यो नाम राखेको छु। रहेको छ तपाईको मोबाइल नम्बर जुन तपाईले अकाउन्ट नम्बर खोलाउँदाखेरि मोबाइल नम्बर राख्नुभयो त्यो मोबाइल नम्बर। त्यसपछि यहाँ टाइपमा तपाईले सिटिजनशिप टाइपमा यहाँ तपाईको डेट अफ बर्थ पनि सिटिजनशिप डेट अफ बर्थ त कुन छ तपाई त्यो राख्नु होला। मैले यहाँ सिटिजनशिप दिएको छु। त्यसपछि यहाँ सिटिजनशिप नम्बर रहेको छ। सिटिजनशिप नम्बर मैले सेक्रेटरी प्रोसेस सबै हाइड गरेको छु डाटा। त्यसपछि स्क्रोल डाउन गर्नुको अप्सन यहाँ आई एग्री टु टर्म्स एन्ड कन्डिसनमा टिक लगाएँ। त्यसपछि तपाई यहाँ कन्टिन्यू गर्नु होला। मेरो कन्टिन्यू गर्दाखेरि यहाँ पहिला नै अलरेडी मैले गरिसकेको छु र तपाईले यसरी गर्नु होला। त्यसपछि यहाँ देख्नुहुन्छ कन्टिन्यू गर्नु होला। जस्तै कि यहाँ कस्टमर हैज अलरेडी बीन रजिस्टर गरेपछि तपाईको पिन ओटिपी कोड आउँछ, पिन मोबाइल पिन आउँछ, त्यसपछि तपाईको पासवर्ड आउँछ। त्यो तपाईले सेभ गर्नु होला। मैले अलरेडी नै गरिसकेँ त्यही भएर यस्तो आउँछ। अब तपाईले के गर्नु होला यहाँ ब्याक गर्नु होला। अब यदि तपाईले त्यो आइडी र पासवर्ड क्रिएट गरेपछि बनाइसकेपछि यहाँ लगइन को अप्सन हुन्छ। सिम्पली लगइन गर्नु होला। लगइन गरेपछि तपाई देख्न सक्नुहुन्छ अब यहाँ ग्लोबल स्मार्ट प्लस डार्क मोडमा पनि अवेलेबल छ। अहिले डार्क मोडलाई स्किप गरिदिन्छु। यहाँ स्किप गरिदिए त्यसपछि यहाँ हेर्नुस् स्किप गरिदिए त्यसपछि अब यहाँ गुड आफ्टरनुन भनेपछि यहाँ मोबाइल नम्बर हालेर तपाईले अगाडि बढ्नु होला। म मोबाइल नम्बर हालेर अगाडि बढ्न गइरहेको छु। मैले मोबाइल नम्बर हालिसकेको छु आफ्नो जुन मोबाइल नम्बर मैले रजिस्टर गरेको थियो। त्यसपछि यहाँ भेरिफाई को अप्सन हुन्छ। सिम्पली भेरिफाई गर्नु तपाई पनि आफ्नो मोबाइल नम्बर हाल्नु होला। भेरिफाई गरेपछि सिम्पली देख्नुहुन्छ अब तपाईले यहाँ पासवर्ड हाल्नु होला। जुन तपाईले पासवर्ड क्रिएट गर्नुहुन्छ त्यो पासवर्ड हालेर तपाईले अगाडि बढ्नु होला। म आफ्नो पासवर्ड हालेर अगाडि बढ्न गइरहेको छु। तपाई पनि आफ्नो पासवर्ड हाल्नु होला। वेल मैले यहाँ आफ्नो मोबाइल नम्बर प्लस पासवर्ड दिएर अगाडि बढ्न गइरहेको छु। तपाई पनि आफ्नो मोबाइल नम्बर र पासवर्ड हाल्नु होला। जुन अहिले अगाडि क्रिएट गर्नुभएको त्यो मोबाइल नम्बर पासवर्ड हालेर अगाडि बढ्नु। त्यसपछि स्क्रोल डाउन गर्नु होला। सिम्पली लगइन गर्नु होला। तपाईले लगइन गरेपछि तपाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब रिसेट डिभाइस रहेको सिम्पली रिसेट गर्न सक्नुहुन्छ। तपाईले अलरेडी पासवर्ड क्रिएट गर्नुभयो त्यो पासवर्ड त्यसो तपाईले डिफल्ट बनाएको थियो यम पिन या त तपाईले नयाँ बनाउनु त्यो पिन हालेर यहाँ देख्नुहुन्छ ट्रान्ज्याक्सन पिन। त्यसपछि कन्टिन्यू को अप्सन सिम्पली कन्टिन्यूमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। एन्सर द फलोइङ सेक्युरिटी क्वेशन आउँछ। तपाई यो तपाईले यहाँ यो सेट गर्नु होला या त पहिला नै तपाईले गर्नुहुन्छ त्यो दिनु होला। मैले पहिला नै गरेछु त्यो यो दिन्छु। तपाईले पनि सेट गर्नु होला। एन्सर 1 एन्सर 2 एन्सर 3 तपाईले के हाल्नु भएको थियो त्यो तपाईले यहाँ दिनु। म आफ्नो दिन गइरहेको देख्न सक्नुहुन्छ। वेल त्यसपछि यहाँ तपाईले आफ्नो मोबाइल नम्बर अनि पासवर्ड हालेर तपाईले अगाडि बढ्नु होला। यहाँ स्क्रोल डाउन गर्नु होला। त्यसपछि लगइन को अप्सन सिम्पली लगइन गर्नु होला। लगइन गरेपछि तपाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ प्लिज वेट भनिरहेछ। अब भइसक्यो। त्यसपछि यहाँ विथ अकाउन्ट भनेको छ यसो पनि गर्नु होला। अब तपाईले ट्रान्ज्याक्सन पिन कति छ त्यो तपाई हाल्नु होला। म ट्रान्ज्याक्सन पिन हालेर अगाडि बढ्न गइरहेको छु। देख्नुहुन्छ यहाँ फन्ड ट्रान्सफर यस्तो आउँछ। त्यसपछि यहाँ होममा आउँछ। देख्नुहुन्छ होमको तपाई यस्तो देख्नुहुन्छ बिल पेमेन्ट, एयरलाइन टिकटिङ, वालेट लोड, मोबाइल टपअप, एनी मिस्ड, त्यसपछि चेकबुक, एफडी लोन, फिक्स्ड डिपोजिट र यति फ्यासिलिटी रहेको छ। तपाईको कार्डको रहेको छ। त्यसपछि फेभरेटको मोडको हेर्न सक्नुहुन्छ। टाइप ट्रान्ज्याक्सन त्यसपछि यसरी तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ र यसरी तपाईले प्रयोग गर्न सक्नुहुन्छ र तपाईले यसरी ग्लोबल स्मार्ट प्लस एप प्रयोग गर्न सक्नुहुन्छ। ग्लोबल स्मार्ट प्लस मोबाइल बैंकिङ यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसको लिंक मैले डिस्क्रिप्सन बक्स पनि राखेको छु। त्यहाँबाट पनि डाउनलोड गरेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन परे भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न। थ्यांक यू सो मच। धन्यवाद।